वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा मै राजा तिमी रानी। तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी। तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। मन्द्रोको बारा खराको छानो। मन्द्रोको बारा खराको छानो। दुःखको पाथी कहिले सुखको मानो। दुःखको पाथी कहिले सुखको मानो। होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। ला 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 ला। तिम्रो छाती मेरो बास अङ्गालो भरा। तिम्रो छाती मेरो बास अङ्गालो भरा। मेरो भन्नु मात्रै तिमी अरूको नै छोरा। मेरो भन्नु मात्रै तिमी अरूको नै छोरा। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी।
भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष भगवान श्री परमेश्वर ऊर्ध गोवर्धन वासुदेव महेश्वर एवं दशदिक्षि वासुदेवनाथनम धीरचित मधुनाथनम रक्षित अक्षन सपसदेव ओम गौतमादिदेवता नमस्कार गरिदिनुहोस्। अब भगवान श्री परमेश्वर ती आह्वान गर्नु गणपति वनस्पति नवग्रहलाई सम्झेर पूजा ओम श्री परमेश्वर कलशन सुमायन निरुते नमः ओम निरुते नमः बडाय नमः बाबे नमः दुर्गाठ बस्यो धागा गौरियादि पुजारी गौरियादि आह्वान त मरुश्वर विनायका ब्रह्मा रुद्र वनस्पति घरका कुलदेवता वायुदेवता पितृदेवता नागदेवता इति देवता 이거 해야 되잖아요. 얼마나 떨리는 거예요? 이게 사요. 진짜 잘 돼. 진짜 뛰는 거야. 뭐 라이니까. Pagale semua aku yang pasal modal. Jaga muka tu, muka ni. Ponte, Mang masuk berlain mana? Ay, malas lagi kau kena. तिमी गाडी आयो भने गाडी लिएर आयो ल छोडेर नआयो नआउँदै कति मिनेट अब तेरो बिहा खानु त्यो होइन 10:42 भयो होइन 11 बजीसम्म यहाँ पुग्नु पर्यो मलाई थाहा छैन
है जति गराउनु छ गराइलो ल फेरि हेर्नु है रेडी हल्का आँखा खोल्दै आँखा खोल्दै फेरि अब क्यामेरामा हेर्नु मलाई हजुर अब अरू हजुर ल ल सबैजना क्यामेरा हेर्नु रेडी हजुर मेरो ड्रेस त देखिएन यो कम्पलसरी राख यो अनि ल यसै अनि ड्राई फ्रुट्सहरू लैजाऊ त्यो लैजाऊ न फलफुलहरू मात्र दुइटै छ केटाहरू आउँदै सबैजना त्यो ब्याग चाहिँ होइन मैले जिम्मा दिइसकेँ मेरो एउटा चाहिँ ब्याग कहाँ जिम्मा चिया घर जाने नै होइन नि यार चिया घर के गर्नु भएको त नम्बरै छैन फोटो खोजिरहेको मेरो फोटो खिचेर उठालेर कसरी समय बित्यो र यो भाजी तल मेरो तल छ यहीँ छ
पाचनं पञ्चामृतं सुतोदकस्नानं समर्पयामि भगवान् वरद कलशाय नमः कलशस्य मुखे विष्णु कण्ठे रुद्र समासित हात जोड कलशस्य मुखे विष्णु कण्ठे रुद्र समासित मूल्य हितो ब्रह्म मध्य महत्व सार सबै पराधादि नाम संवत्सर श्री सूर्य नारायण उत्तरायण गते शिशिरेतौ माघ मासे हे शुक्ल पक्षे गोदान भारद्वाज गोत्र शर्मणे हे यजमानेभ्यो काशी गोत्राय देवतीता दृढमसा देवो म पापम विपोहतो त्यही पूजा अनि भोइक पछिला पूजा हरि ओम स्वर्णार्क स्वाहा स्वर्ण सूर्य ज्योति सूर्य सूर्य स्वतिर सुगन्धाडियम यहाँ राख्यो आग्रियम सर्वदेवानां धूपयं पदगृह्यतं फुल्यराजोड शुभं भवन्तु कल्याणम् आर्यम शुभ सम्पदा कर्मण तोय पीठभूतानि तोय प्राण प्रतिष्ठिता शिव तोया शिवहंस प्रजापति आद्य भविष्य कर्णाम शरणो मम स्वयंवर कर्मण पूजन पूर्वक गणपति कमल आश्रयामि ओ गणाधिपतये नमः गन्धपुष्पाणि समर्पयामि गणाधिपतये नमः गन्धपुष्पाणि ओम वक्रतुण्ड फुल्यर बिन्दिकर वक्रतुण्ड महाकाय कोटि सूर्य समापद निर्विघ्नं कुरु मे देव यज्ञ कार्य सर्वदा भगवान् पदे यानि कानि जवा पानी जन्मान्तर कृतानि च पानी सर्वाणि न सन्तु प्रदक्षिणे पदे पदे हे चन्द्रमा दर्शी छ अब ए नानी यता आओ अनि त्यसले जाने ल अब टिकट टक्क लगाइदियो बलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति स्याङ्गिरमस्मरामि श्रुति विधि त्रिभुजस्तु सन्तान सहित हरिभक्तिरस्तु माला लगाइदियो ल ल ल ल यहाँ हामीले बाँध्नु चाहिँ उहाँले हात ल शुभ लगन ल सबैले ताली पड्नु है यतिखेर ल हाम्रो चिज आरामै लाउने यो लगाइदिनु जाउँ अनि त्यहाँबाट लिएर गएर हामी निम्ता लिएर आउँछौँ हामी साइबाट ल उतापट्टि खाम दिँदै जाने उताको गुरु खोइ गुरुलाई लाउनु पर्छ ए उहाँ हुनुहुन्छ बोलाइदिउँ
अब यहीँ त्यहाँनिर हजुर यहीँ बलकान बिलो निश्चित जता बाबा आजबाट तपाईँको छोरी मैले जिम्मा दिएँ हजुरले यही हो बाजा बन्द गरेको हो ल हजुरको त्यो साथीमा हालिदिनु ल हजुर ल बाबु सोधिन भइसान सोधिन आवान्त महादेवं देवसुन्दरं कामरूपिणं मम पापं विनाशाय प्रजापतितेन प्रजापतिं नमस्कार गर्नु धर्मार्थं चिन्तैव सर्वैः नारायण देवानाथ परमणं बलं देवतं मन्त्रं भूमतदाशं भय सर्वधिं कदं ग्रह जुह विदित प्रश्नं वरदीडते ल अब त्यो शास्त्र दर्शनम त्यो निकाल्दिनु अनि बरुवा लिएर घुम्ने काम गर ल यो पनि त्यहाँ आउन तपाईँ पिनचोटी तपाईँ पिनचोटी अधुम्बार फक्ष्यादीनं फलाबादीनं पञ्चरत्न त्यो उयो पञ्चरत्न कङ्गोदकम् एवान् जौति पद्ममा गन्ध पुष्पाक्षित पुण्यफलादि वासुद्रव्यादि सिन्दूर अभित्रणादि फलवस्त्र ताम्बूलम् एके पत्रादि वनस्पतं धूपदीपं समर्पयामि भगवान् श्री परमेश्वर रूपाग्न्यं शिरसे पादयो पहिला नाभिमा अनि शिरमा अनि पाउमा बिबी जनजाति चम्पाको अर्को एउटा भेटी पनि राख्नु त्यहाँ नोट मैले दिइराखेँ वस्त्र ताम्बूलादि धूपदीपं समर्पयामि धूपदी भइरहेको छ ल अब यो छैन ल भइहाल्यो त्यहाँ अर्कोमा राखेर हो त्यही पिर्गामा भइगयो त्यही पिर्गामा पानी लगाएको छ पर्दैन त्यहाँ उहाँ गुरुले अब त्यो माहौल होइन है फेरि पहिला भोग लगाए भएदेखि बरु हामी अर्को खाइदिन्छु खाइन हो ठाडो
अस्ति यस्तो भएछ आजबाट 2 जना अँ 2 जना नि काली हमरा छोरा पानी आइसक्यो अब भइसक्यो गुरुला अब आफ्नो आफ्नो ओठा लाउने ल फेरि हात धुने काम गर हजुर अघि थाहा भएन 64 पुर्याएको छ गुरु पुर्याएको छ हजुर आमाले अनि केही भएको छैन हुँदैन तपाईँहरूको गरिदिनु तर हाम्रो अब हामी पहिला अब गुरु तपाईँ हजुर आमा ल गुरु अब दुलैको पाउँदैन ल यतापट्टि तपाईँहरू पनि बस्नु पऱ्यो नि दुलालाई साथी खोइ ए हे सोइता न्यु विषहरू पानी पैदा श्यामको तैरो नाम अब ट्याक्कै यही फेर लगाएपछि अहिले सबै कति त्यति साथी हुन्छ कहाँबाट ल अब नाति ल नातिलाई दक्षिणा दिनुहोस् अनि दुलालाई दिनुभयो दुलालाई पहिला दुलालाई दिएर नाति भइगयो त नारायण नातिनीको गोडा त खदिनु मात्रै अब छोरीको पनि ओम काधेनु कसे बाबत काधेनु कसे धोक अब पूजा गरेर शिरदेखि पाउँछौँ ल अब त्यति भएपछि अब यो यता हेर्नु त यो ल तपाईँले यहाँ दुलाको हात अब पानी शिरमा हाल्नु नि हो शिरमा अलिअलि अलिक थोथोरै अर्का जिउ नपर्छ हो अब खाने पनि विराजय से जमानस दुआका अब छोरीलाई थोत्रै गर्नु सबै पुता धेरै हुन्छ हिमाल ल करो राख्नु तपाईँले अब हामीले दक्षिणा दिने निका अब यसो अब 2 जनालाई हामीले दक्षिणा दियो हामी बाहिर ल लड्नु होला ओहो ल दोषी विराजो दोहो मै विराजो दोह थोरै सबै नागन गाडी गइसक्यो अब राकेश श्रीवास्तव ल अब छोरीको कन्या पादो विराजस्य यजमान ल पूजा गर्नुहोस् दुला अलिकति बाँकी राखेर छोरीलाई हो ल अब दक्षिणा हामीले सकेको दान गर्ने न अब हाम्रो रामे उता आमाले गएछ 11 पनि त्यति पछि नआउँछ अगाडि अलिकति मात्रै ल अब तपाईँहरूले पानी हालिदिनुहोस् यो त धोइहाल्यो अनि फेरि त्यहाँ मात्रै दक्षिणा जुनी गर्ने दिने काम दिइहाल्नुहोस् किन पछि मैले गुरु अब एकदिन स्टक गर्नु पर्ने
त्यो गाडी माथि राख्नु घरमा धुन्छ अब फुलले पूजाहरू तल मन्दिर छ उति छ ती तल हेर यहाँ पहिला दुलाबाट पूजा गादेनु कसिदेनु विराजेश किं नाम कसिदो कन्या पाद मैले चाहिँ अब मेरो तर्फबाट सहस्र मैले पहिल्यै उहाँलाई भनिसकेँ हजुर हजुर छोराको छोरा भइसक्यो कुरा गर्छ ल ल होइन मैले त्यो कुरो आउनुहुन्छ एआरमा ठ्याक्कै 24 गते त्योभन्दा त्यहाँ भेटघाट भइसकेपछि अनि फेरि त्यहाँबाट पछाडि हुन्छ नि बिस्तारै थोरै बाबा लिउँ न अलि ट्राईको गर्दा खाँदैपछि खान्न नानी उयो रुमालले पस्छ अरे पासवर्ड के हो त्यो लक भइसक्यो खोले खोले यार चाहिने बेला भएर
दुलाले मात्रै है दुलैले पर्दैन ल लौ र त्यसैपट्टि ब्रह्मी माध्यनि शाखाया शाकुन्तल ध्यानि तथा रामी व्रतपाणि शरणं प्रपदे सुखी समाधि स्वनो ओम भारत गोत्र भड़वार नाम ध्यानि तथा लालवार नाम शरण पपौत्रिन भारत गोत्र भारत यश विश्वमित्रादि त्रिप्रवरस्य माध्यदिनी शाखा शाकुन्तल कश्यप गोत्र स कश्यप यानी न दुर्वेदी परमार्थंति स कस्मि यजुर्वेदा श्रीमान मान्य महोदय भरत कुलोद्भवः स्वयं जज्ञाधीश उपस्थित कुंभरासो गोपाल दत्त श्रवण पुत्राय आयुष्मते कर्करासो हरीश नामक बालक सर्वश्रेष्ठ प्राय कन्या विलासने विष्णु स्वरूपणे प्राय ओम एतन्ते पाणी या सुमदय मनभवति सतर्निका पापव ओम प्रभाते सोति समादे सुमोहि भव स्वर्गीय सतत सर्वण परमोत्राय कश्यपोत्र समस्ययानि न दुर्वेदी परमात्मा साक्षात् यजुर्वेदाश्रीमान मान्य महोदय भरतकुलो भव स्वर्गीय अम्बादत्त सर्वण परमोत्राय कश्यप आयुष्मते हरिनाम शरण दंपति कराय कन्यादानादि यमको नाम अहम परम ददामि पाणी शरणं प्रपदे स्वस्ति समाधि स्वस्ति ल यो लक्ष्य योजन विस्तरणे जम्बोदीरे इंद्रखंडे महान दिवसन क्षेत्रे आनंदा मध्ये प्रकोत्राय कश्यपोत्र सतशमयानि धुर्वेदी परमार्थं साक्षात् वेदाश्रीमान मान्य महोदय अम्बादत्त स्वर्गीय अम्बादत्त सर्वपोत्राय कश्यपोत्र सतशमयानि धुर्वेदना पुण्यतिथो शुभवेलाय कन्यादाता भारद्वाज गोत्रोत्पन्नस्य भारद्वाजाङ्गिरस भारस्पते भार्यातेन स धर्मचराय तुभ्यं संवर्धते मम पौत्रन कन्यादान हरिश नाम शर्मणे नाना गोत्रे बेउन अल्ल आफ्नो गोत्र र नाम सम्झिनुस् है कन्यादान दिनेहरूले उहाँको यो व्यम सम्प्रदाय लो दुलाको हात सुम्पिदिनुहोस् यो छोरीको अम्र फुल समातेर एकचोटि हजुरहरू हात जोड फुल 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 ल अरूले उहाँलाई छोइदिए पुग्छ ल होइन परेन हात जोड्नु कन्ये ममाग्रतो भूया कन्ये मे देवी पार्श्वो कन्ये मे कृष्णो भूया स्वामा मोक्षभाविनः परलोक्यनाथ देवेश सर्वभूत दयानिधे सदा शान्तिं पर्यक्षमे ओम वर्जिले ओम देवसत्ता सावितु वर्षवेनर बाहुर्भ्याम पूष्णो हस्ताभ्याम प्रजापते प्रतिगृह्णात् देवदात कस्मोदात कामोदाता काम प्रतिगृहताम कामै तत्ते म यो कन्याप्रति कुनै अपराध गर्नेवाला छैन यो कन्यालाई आफ्नो धर्मचारण गरेर पालन पोषण गर्नेछु यो तपाईँको प्रतिज्ञा हो
र तपाईँहरूले दुईवटा जनाको पूजा गर्नु अगाडिबाट नमस्कार गर्नु हिरण्यदानं कौशिकवासो नजयेम रत्नं दोरी कन्या मम दीयते तां भक्ति प्रसन्नं प्रभु शङ्करस्य। अब मैले असो भनेको घोडा हात्ती सुनचाँदी केही दिन सकिनँ। हजुरले केही दिएको छैन भनेको थियो। मैले तिनै रत्न पाएँ भनेर खुसी हुनुहुन्छ। उहाँ हाँसेको हेर्नु किनभने लोकमा कृतिबाट कुलमा वृद्धिबाट घरमा लक्ष्मी रहन्थ्यो होइन। तपाईँले केही दिन सकेका थिएन। उहाँ चाहिँ सबै थोक पाइदिनु नानी उतापट्टि फर्केर हात जोडा मनम एक तर्फले उषा टुक्राले जल भुइँमा अभिषेक हो मनम एक तर्फे बास नेत प्राण एक तर्फ आफ्नो शिरमा पनि परेर आपस सुरागण देवानन्द दत्त मोक्ष ओम विष्णुबाट तपाईँको पाउमा पऱ्यो भनेर चुलाको पाउमा ढोक दिनु पऱ्यो। ल रुपियाँ राखेर पूजा हुन्छ कन्यादानको दाम पर्छ। अब त ल नानी पाउमै पर्छ यही बोतामा राख्नु पर्छ। ल दुलाको हातमा कन्यादानको दाना पर्छ दिनुहोस्। हरि ओम देव सम्ब्राह्मणो ब्रह्म प्रजासी जय तमराख्मी राज जाता निका निकामे पहर जन्यो बहर खतो फलो तेन पहिना यो चेन मोर्न कल्पन्दाम। ल टिको लाग्यो नानी। ल अब यदि भएपछि अब खानपिनको बाधा पुग्यो। अब इच्छा उनले अब कन्यादानीहरू बसौँ नसक्नेले खाउँ कुरो त्यति मात्रै त्यही हामीहरूले त नजिकबाट आउन काकाहरू नानी अब हामी के भन्छौँ भने बेहुली चाड लाने भए पहिला खुवाउने दुवैजना पहिर्याएर चट्ट निकालिदिने है। एकचोटि चाँडोमा चाँडो गयो देउल लाने भए जतिखेर गरे पनि हुन्छ। जति परीक्षण बेउखेर हामी घुमाउँछौँ खाना पर्छ परिक्रम गर्नु पर्यो। यो होइन त्यो त्यसो भए हामीलाई त के आपत्ति छ त्यसो भन्नु भएन। एउटा नयाँ दिनु है। अब ल यो ठाउँ छोडिदिउँ त घुमिसकेपछि
अनि घुमेर आएपछि पानी हो अब बस्ने हो त्यो चगटी अरूले ल्याइदिन्छन् ल बसौँ न अब बसौँ अब नानीको कमरमा बाँधिने पनि अरूले गर्नु पर्यो ल हो नि यहाँ थोरै काम बाँकी छ ल उहाँ गुरुबल गरेर ल्याउँदै चत्वारि श्रीकृष्णोदाय महादेव अग्नि प्रजलं वन्दे जातवेद हुतासनं स्वाहा पुरोहितो विश्वानां सूर्यो गन्धर्वो न सैन्द्रं छतो पातु तस्मै स्वाहा इदं सहिताय ॐ सहितो विश्वासः सूर्यो गन्धर्वा तस्माचितो नामाताभ्यां स्वाहा ॐ सुषुम्ना सूर्यं रचिमा गन्धर्वा ॐ चित्तं स्वाहा इदं चित्ताय ॐ अचित्ते स्वाहा इदं चित्ताय ॐ अकुतं स्वाहा इदं कुताय ॐ अपचित्ताय स्वाहा इदं कुताय ॐ विज्ञाता स्वाहा इदं विज्ञाताय ॐ विज्ञाते च स्वाहा इदं विजिताय ॐ मनस्सं स्वाहा इदं मने जातानं जलं गृहीत्वा अग्निमोढनामाधिपति इत्यादीनाम् 18 मन्त्राणां प्रजापति ऋषिः यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो मेरा सारा जीवन सबै तिमीलाई मीठा मीठा क्षणहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मीठा मीठा
क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु यति चोखो यति मिठो देउला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो साँझको टिकट काटिसकेको छ। यो हो कि जति
नानी हात जोड है भवेद पुण्यम तस्य कर्म समापयद हरिन्द्रागति सम्पूर्णं गहर बाल चतुर्थी द्वैताक्षर नामी सिन्दूरम विवाहकं वामाङ्गी कृते भाज्या सिन्दूरं यद पूज्यते यज्ञाणे कृते साक्षी पुरुषो यज्ञ विग्रहेजा परवाक्य महादेव्यं क्रियते न तत्सकं एतथ सिन्दूर मन्त्रेण ल अब यो राम्रो छोड्ने अनि त्यहाँबाट सर्र लिएर जाने अग्निको छेउमा है अग्निले पार्नु ल सूर्यनारायणलाई सम्झेर उम सप्तपति पूजालाई सप्तऋषिहरूलाई सम्झेर उमाइ ल अब यो सिन्दुर हो त्यहाँ राख्ने ल फेरि पनि तिनचोटि ल अब तिन फेर त्यहाँ टुकटुक हाल्छु फेरि आफ्नो हात त्यहीँ राखिदिनुहोस् ल हो टिको लगाइदिनु पुरै एकछिन त्यहाँ राखिराख्नु है त्यो टिको लाउनु नानी त्यो निकाल्नु ल छोरो अब यस्तो बच्चाले चाहिँ अब तपाईँ यतै आउनुहोस् यहाँ जुत्ताले तपाईँ यतै बस्नु पर्यो नानी गुरुबालाई टिको लगाइदिएर यो म गुरुको हातमा राख्ने है ल नानी ल तल चढाउने नानीले पनि चढाउ माजको भाग हो तल अनि यसो अघिलाई पनि चढाइदियो ल अब दुलालाई लगाइदियो अलिकति ल राम्रैसित खुवाइदिनु पर्यो नि कहाँ त्यस्तो हतार गरेर भोग लागेको छ क्या अरे ल हेर अब त पुगिनु पर्यो मुख हात धुनी बाबु त्यो हात धोइदिनु तपाईँले खुला गर्ने मुख धुट्ने सबै त अघि पछि हात धुनु हुँदैन है आज मात्र आज हाम्रो मान्छेहरूलाई मान्न लगाइदिने ल माजल ल्याएर उहाँ राखिदिनु अब यता बुझ्नुहोस् त अब दही खाएको असाध्यै मिठो भयो अरे छोरीको घर टाढा छ बिचमा बास बस्नु पर्छ अरे एउटा गाई नलिकन नजाने ओम मनमे तर्पयत बातो नारायण उत्तरायण गति माघ मासे शुक्ल पक्षे दशम्यायाम भववार्षन्ताम अद्य पुण्यमासितो मकराति श्री सूर्य दीर्घराति चन्द्रमासे धनराति देवगणेषु शुभ्रेषु स्थानेषु धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सिद्धार्थ कर्म शिष्टकृति काश्यगोत्राय हरिसिद्धि नाम शरणे ब्राह्मणाय गोदान दान दातपतिन कुव्यम सम्प्रदादे दुला आत्मा पुष्टिनु फुलेर बिन्ती गर्नुहोस् कपिलेश्वर जलिएसो छेक्नुहोस् यानी कानी जवाब पानी जन्मन्त्र कृतानी छ तानी सर्वाणी नै सन्तु नमस्कार गर्ने प्रदक्षिणी यसो घिचेर दुला हातमा दिनु ल ओम प्रदक्षिणी पदे पदे देऊ है ल राप शान्ति आफ्नो ठाउँमा राख्ने सामाय शान्तिले दि उहाँहरूलाई गोदन यज्ञको लागि तपाईँ यता सुन्नुहोस् त तपाईले उहाँ माधव गुरुलाई टिको लगाइदिनु नानीले मलाई वर्तमान हो निवेशेन नानी यसो मलाई ल आकृषेन वर्तमान हो निवेशेन मृत मटन्छ रथेन देवजाते भुवनानि पश्चिन् हरिओम तत्सत् तत्स ओम विष्णु विष्णु पूर्व संकल्प पूर्वचार्य अद्य भारद्वाज गोत्र पन्नेश्य काश्य गोत्र पन्नेश्य उभयो द्वय दम्पति विवाह करिष्यमानादि अब त दम्पति भयो
मतलब कि मूल्य गोदान दान दातव्य नाना गोत्रिव्यू नाना शरणी ब्राह्मणाय गोदान दान दातव्य तुभ्यम भव्य सम्प्रद ती छोड्ने फुल लिएर बिन्ती गर्ने यहाँ छ है फुल कपिले सर्वदेवानां पूजन शान्ति प्रयच्छामि गाउँमे ग्रह सन्तु गवामे सन्ति नमस्कार एकवटा गुरुहरूलाई दिने ल नानीले मलाई दियो ल भोलि पछि होइन आज होइन नि यो बस्छ भोलि सिद्धिको अथवा दुईटा गुरु यता हेर तल्लो तल्लो लावा धोबेड अहिले यहाँ लावा भोट्दै जान्छ यता हेरौँ न त्यो सुपारी खान थालौँ न अहिले श्री विष्णुपति भोला माता पराशर भद्रवती गंगाधर एवं त्रिशूल जय पराशर भद्रवती शिवपति गिरिराजपति वनपुरे पराशर भद्रवती बोधम श्रीकांत पुत्री पराशर भद्रवती बोधम सुवर्ण कृष्ण कृष्ण पराशर कृष्णवती विद्य पराशर भद्रवती बोधम पराशर भद्रनिकाशनम पराशर भद्रवती शशांक सुंदर खिलासी माता नितंबर पराहि पराशर भद्रवती बोधम वसंत लक्ष्मी गिरिराज सुदम्बराणां भरशब्दो भुजनोति बोध्यं येद समांग मृतराजस्य भरशब्दो भुजनोति बोध्यं शान्ति मण्डल दुःख नाश पवित्रण ग्रह मण्डल तीरकम शान्ति प्रात पाणी शरणं प्रभवे स्वस्ति समाधे शुभेन्दु त्रिदि वदामि पुनः गृहीता ओम चन्द्राय स्वाहेदं चन्द्राय पुडा दर्वी ल तिमीहरूले दुईटाले उतापट्टि पूजा र बुवाले यतापट्टि है ओम पुडा दर्वी ओम पुडा शक्ति नम पानी जमाउनुहोस् अनि मुठीमा राख्ने शुक्लपक्षी दशम न्यायम र हासन्त अद्य पूर्णिमासित अन्य शुक्रै सुथानि सुधादिति युग बार लग्न कडमूर्त अद्य भारद्वाज गोत्र काश्य गोत्र पन्नश देवा नाम शरणो मम हरेश नाम शरणो मम यो दम्पति विवाह करिष्मानाधिकरण पूजन तुभ्यं वयं सम्प्रवदादि तत्सन्नमः ल एउटा यता गुरुको हातमा दिनुहोस् त तपाईँले अब यता देऊ तिमीहरू सजिलो महाबली माछा तनु ल कुमकुम लाउनु रोटी राखिदिउँ एउटा ततो महाबली माछा तनु ल कुमकुम सदी वस्त्र सजल क्षेत्रपालाय छेमा त बरदो त्यहाँ बाल्नुहोस् बाल्ने खै त्यो यहाँ राख्नु कर्ता त्रुटि गर्दा सदैव वरदो भव ल त्यो उचालेर यता दिनुहोस् ततो महाबली माछा तनु ल कुमकुम सती वस्त्र सजल होइन अब त सिद्धियो तथैति मन्त्रिण बलिगृणाम बस्रे भ एकमरुजका शत पुनः रुद्र दृढमतमान तस्यते स्वाहा त छोड् दुलाले उत्याएर म त मान वस्त्र यदोषी अर्थ काम मुख्य चारै पुरुषार्थ सिद्धार्थ कर्म पूजन पूर्वक मम सा काशी गोत्र शर्मणि यजमानाय दीपक शर्मणि यजमानेभ्य यज्ञान्त द्रव्य मूल्य गोदान दान पृष्ठ दान दान स्वाहा तीनचोटि गरी है तीनचोटि गरी ओम स्वाहा ओम स्वाहा ओम स्वाहा अब आजका भोका जति है ल भोका अथवा
भने रानिदिन्छ त्यहाँ प्रयागमाये सती भूमु सुतो बुधा च गुरु च शुक्र शनि राहु केतु सर्वे ग्रहाः शान्तिकरा भवन्तु तच्चक्षुर पुरता सुतमा पश्चिम शरद शत मदिनाम श्याम शरद भूयात् शरद शताः त्यो कुसा औँठी छ भने खोलौँ ल अब पैसा लिएर काने वार्ता गरौँ ल है ओम अच्युताय नमः ल कान समाउनु पर्दैन भगवान्लाई क्या भगवान्सित आफ्नो यता हेर्नु न फर्किनु त्यहाँ यो नचाहिने रहेको नलानु यहाँ हामीसित माया होइन नि त भगवान्सित गल्ती भगवान्लाई नै कान समाउँदैन पृथ्वी देवता इष्ट देवता थापा देवता सम्पूर्ण देवता हामीले जे मानेका छौँ हाम्रो बराजुले जे मान्नुभयो हामी त्यही मान्छौँ त्यसो हुनाले तिनै भगवान्सित सदा सत्य रहोस् भन्नुहोस् आशिक मान्नु तिमीलाई सम्झिनु कसरी लिँदैन चाहिँ गुरु तपाईँ चाहिँ उता गइदिनु पर्ने हो गुरु नमस्कार गरिदिन्छु तपाईँ उतै गइदिनु न है ल तपाईँ यता आउनुहोस् अब दुईवटा दुना ल्याउनुहोस् गुरु गुरु ल यो दुनालाई हजुरले त साथ ल उठ्नुहोस् हजुर उठ्नु ल नमस्कार गरिदिनु ल फेरि त्यो दुनालाई साथ दिनु ल अब यो टिप्नुहोस् उहाँको हातमा राख्नु त्यो पनि राखिदिनुहोस् उहाँ आएर गयो त्यही पनि ल हजुरले त्यहाँ राखेर नमस्कार गरिदिनु ढौदिनी अब हात गोडा जाँदा ढोग्नुपर्छ ढौदिनी अङ्कलमा आन्टी यता हेर्नु है आन्टी यता हेर्नु अङ्कल यता हेर्नु अङ्कल यो क्यामेरामा हेर्नु यता हेर्नु अङ्कल भयो तपाईँले गर्ने उहाँले पर्छ हजुरले पनि तपाईँ अलिकति पछाडि आउनु सबैजना मलाई हेर्नु है आन्टी आन्टी यता ल ल रेडी सबैजना हाँस्नु यता यता
सप्तचुरो देवता पुरता सुग्रामः पश्चिम सर्वशतं घुम्ने आउने है खोइ अब उदाहरण आउने त्यसै हो ल नानी अहिले खोइ हाम्रो दुला खोइ आमाले पछि लाउनु त सबै ब्याङ्कको पछि लाउनु हो नानी अब सिधै लाग्ने है अब हो गुरु त्यो अघि न दिउँसो होइन कतिखेर रोएब कतिखेर रोएमा बहिनी यता आऊ यता अगाडिपट्टि को बस्ने हो ल बसिहाल्छ म लिन्छ एकछिनमा फेरि लिन्छ लाइट हरिश भाइ यो गाडीको इन्स्योरेन्स ल सबैजना पैसा लाइट बाबा भनेको छ कहाँ हुन्छ त्यस्तो हामीले नै भयो साँच्चै म लिएर छु नातिनु रिमोट थियो
तपाईँहरू यता अगाडि नआउनु न है, पालेपाल आउनु है, टिका लगाइदिएको बाहिर जानु। मैनेजर साहब है कहाँ गया तुम बोला ले मैनेजर साहब उन तो पन्ना साहब ले बोला अङ्कल पालेपाल लगाइदिनु है, आन्टी लाग्दैछ तपाईँ यता फोटो मात्रै लगाइदिनु। आज रोकन त सकिन्छ दुई चारजना मात्रै छ Uncle, it's my finish. जाने जाने छिटै भन कहाँ हो जाने अब त एक्जाम Lisa, Lisa, oh kau thầy. kamu oleh gani ho ala सोनु सीमा दुई छ यहाँ छ खै त पिछेको प्लिज अब त धोप पाइने बेला हो नि त पहिलोचोटि दिनभरिमा धोप पाइला क्यामेरा मैले घर लिएर जान्छु
सबै पहिलो हामीले केदार सिकाउनु नयाँ भयो बाबु पछाडि जाऊ न तिमीलाई बिहा गर्न मन लाग्यो हाँ? जोडो माथि Time.